हेलो गाइस, वेलकम टु माई च्यानल। आज चाहिँ हाम्रो घरमा के हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। उयाँ कपालमा स्ट्रेट गर्न लाग्दैछ गाइस, यिनीहरूले हजुर हाम्रो त पार्लर त घरमै गाइस आज हामी यस्तै हो, हामी यस्तै त हो नि ब्रो, होइन त यसरी लाउनु पर्छ। मैले सिकाउँदैछु गाइस, आज चाहिँ अब स्टेट हालिदिउँ भनेर हो, यतिकै बस्नु भन्दा अब हेरौँ कस्तो हुन्छ। मतलब पनि भयो तुमको नआउने मतलब मलाई के मतलब होस् न त, मलाई के मतलब, मलाई के मतलब। अहिले त पुरा धाक लाग्दै थियो केटीहरूको केही हुँदैन भनेर, अहिले त हेर्नु त अनुहार देखाउन नसकेर मास्क लाउँदैछ। होला होला, कस्तो अनुभव भइरहेछ तपाईँलाई? हजुर सबै हो गाइस, तपाईँहरू भरेको बसेर अलिक मलाई खिच्नु अप्ठ्यारो भयो गाइस। यो मान्छेले यहाँ स्टेट पनि गराउँदै गर्छ अनि पढ्दै पनि गर्छ। बुक हेर्नु न, सँगसँगै लिएर त सँगसँगै बुक लिएर भने त कपाल स्ट्रेट गर्छ, कपाल स्ट्रेट गर्थ्यो है। आज चाहिँ त भरेन भरेको कुनामा लुकी लुकी बाहिर बस्ने ठाउँ नभएको होइन गाइस, हाम्रो घरमा बाहिर बस्ने ठाउँ छ, तर घाम छ, घामले काली हुन्छ, हेर्नुहोस् लुकी लुकी काली हुने त हामी खासमा स्वीकार्य छैन बरु, योभन्दा अप्ठ्यारो ठाउँमा बसेर कपाल गर्नु स्ट्रेट गर्न तयार, तर घाममा बसेर काली हुन न। घाम हेर्नुहोस् गाइस, घाम गएछ गाइस, सुनेछ गाइस, राम्री राम्री केटीहरू काली होला भनेर। घरमा कपालको प्राथमिक उपचार भइरहेछ हजुर, यहाँ उपचार डक्टर यहाँ डेन्जर हो कोरोनाले त कि त खुट्रुकै जान्छ कि त पार्छ नि, यसले त धुमुम धुमुम बाहिर चलिँदैछ, बनाउने कति गनाउने अरे हुन्छ। मलाई त कस्तो गाह्रो थियो, गाई चाहिँ सहीलाई परेको कपाल छ, हेर्नुहोस् पनि कति दिन सक्यो होला यो कपालले, सबैको भन्दा राम्रो कपाल भनेको मेरो, यो त मैले जतिखेर पनि कलर गरेको गरेँ गर्ने रड गरेको गरेको पहिला पहिला पनि त मेरो कपाल पहिला पहिला अल्छी गरेर स्टेट गराइदिएर छ हजुर। कपाल सुकाउने कार्यक्रम भइरहेछ, बम फुलेर तपाईँ कस्तो बम फुलेको भेट्नु भएन किन भर परेन, भर किन परेन आमा हो, दुइटा दुइटा काम छ न कोर न अल्छी, यिनीहरूलाई खानु सुत्नु उठ्नु होइन छैन, बन्दको बेलामा यति सकिन्न, कामको बेलामा के अरे बन्दको बेलामा पनि हेर्नु त काम
गरेर बस्छ बिर्सेर भनेर हो बिर्सेर भनेर ज्याले पनि व्यस्त देखाउँछ के गर्दैछ काम तपाईँ कपाल अहिले हेर्नुहोस् है गाइज कस्तो झिङ्गिङ छ कस्तो छ रे नाना यहाँ त यो कपाल अहिले एकछिनमा हेर्नुहोस् है कस्तो हुँदो रहेछ देखाउने छु कपालबाट पनि ढुङ्गा पनि निस्किँदो रहेछ भाइ ओए बल लगा के दिदीले त राम के अरे जे पनि गर्दो रहेछ भन्नु मान्छे गर्दैन बिहारी एक नम्बरको अल्छिने तर पछाडि त क्यामेरा पछाडि त सबै अराउन्ड मलाई नै भन्नु यहाँ त सधैँ मैले गर्नुपर्छ नि त्यो पकाएर मात्रै हुन्छ ऊ के अरे नुन ल्याऊ चिनी ल्याऊ कुर्सानी ल्याऊ पानी ल्याऊ त्यो त मलाई छ नि तर एट्याच धारा भए पनि तपाईँ के अरे त्यो पानी लिन सक्नुहुन्छ पक्रिन्छ गीत आउँदैन के गीत भएको कर्ली कर्ली कपाल तिम्रो चौरी पर्या गाला अबदेखि अर्को बुहारी एउटा ल्याउनु भएको कपाल गराउन पर्ने खोजेर ल्याउनु अघिको कपाल झाडु जस्तो कपाल यतिको भएको छ हेर्नुहोस् हुन्छ न आइरन तानिसकेको छ अब आइरन तानिसकेपछि एकछिन छोडेर मजाले क्लिन गर्नुहुन्छ ताका त आइरनको तातो पनि लगाउनुपर्छ यसले सेट गर्छ कपाल कतिले चाहिँ यहाँनिर त्यो उसको एक्सरे हुन्छ नि त्यो राखेको छ राखेर गरेको हुन्छ त्यो पानीमा लाग्छ नि कतिले अहिले त अघिको झाडु जस्तो कपाल राम्रो भयो है लरक्क लरक भएछ है आमामा बब्बाल भइहाले नि होइन यो लाउने र माथिभित्रको लाउनु टेन कपाल रेडी भयो है